आध्यात्मिक र भौतिक तत्त्वको सहअस्तित्वमै मानव जीवनको पूर्णता र सफलता निर्भर छ भन्ने विचारलाई औपन्यासिक रूपमा स्थापित गर्न कोइरालाले सुम्निमा लेखे। यस उपन्यासको वैचारिक पक्षका सन्दर्भमा उपन्यासकारले स्वीकारेका छन्, शुद्ध आदर्शले मात्र सामाजिक उन्नति प्रगति गर्दैन, त्यसरी नै आदर्श नै नभएको शरीरले पनि प्रगति गर्दैन किनभने त्यसको लक्ष्य नै हुँदैन, जीवनका लागि तिनको समन्वय आवश्यक हुन्छ। तर्कपूर्ण मनोवैज्ञानिक विश्लेषण र सुगठित कला संरचनाका माध्यमबाट मानव जीवनलाई अभिव्यक्त गर्नु सुम्निमा उपन्यासको उद्देश्य हो। किराती कथालाई आधार मानि लेखिएको यस उपन्यासमा सर्वधर्म समन्वयको लेखकीय दर्शन अभिव्यक्त छ। यस उपन्यासले जातीय, सांस्कृतिक, भाषिक र मानवीय सहअस्तित्वको कलात्मक सन्देश दिन्छ भने मानिसलाई कृत्रिम दैवी वृत्ति छाडेर सहज मानव वृत्ति अङ्गीकार गरी जिउने सल्लाह पनि दिन्छ। नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म अनुज्ञा, सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग बिपी कोइरालाले लेख्नुभएको पुस्तक सुम्निमा भन्ने पुस्तक छ र हामी त्यही पुस्तकको विषयमा केही कुराकानी गर्दैछौँ। अघिल्लो भागमा मैले बिपी कोइरालाले लेख्नुभएको नरेन्द्र दाई भन्ने पुस्तकको विषयमा केही चर्चा गरेको थिएँ र यो भागमा चाहिँ मैले उहाँले लेख्नुभएको अर्को सुम्निमा भन्ने उपन्यास पढेँ र त्यही उपन्यासको विषयमा यहाँहरूलाई केही जानकारी गराउन सकिन्छ कि भनेर मैले यो भिडियो तयार गरेकी हुँ। मसँग हातमा बिपीका उपन्यासहरू भन्ने एउटा पुस्तक छ। यो मसँग चाहिँ बिपी कोइरालाले लेख्नुभएको छवटै उपन्यासहरूको सङ्ग्रह पुस्तक हो यो पुस्तक रहेको छ र यही पुस्तकबाट नै मैले यो उपन्यासहरू पढ्दैछु र यही नै पुस्तक अहिले मेरो हातमा रहेको छ। अब हामी मुख्य विषयवस्तुतर्फ नै प्रवेश गरौँ। सुम्निमा भन्ने उपन्यास, उपन्यासको नाम नै सुम्निमा, उपन्यासकी प्रमुख महिला पात्रको नामबाट पुरै उपन्यासकै नामाकरण गरिएको छ। यस अर्थमा पनि मलाई सुम्निमा भन्ने पात्र अलि सशक्त महिला पात्र नै लाग्छिन्। कथाको सुरुवातमा एकजना ब्राह्मणको परिवार र उनीहरूको एकजना पुत्र हुन्छन्, सोमदत्त नाम हुन्छ उसको, उनी चाहिँ उपन्यासका प्रमुख पुरुष पात्र हुन् र उनको विषयमा वर्णन गरिएको छ, ब्राह्मणहरूको आचरणको विषयमा र उनको दैनिकी कस्तो हुन्थ्यो र उनलाई चाहिँ हुने बिरुवाको चिल्लो पात भने जस्तै एकदमै प्रख्यात ब्राह्मण हुन्छन्। उनले चाहिँ एकदमै राम्रोसँग आफ्नो कर्तव्यहरू निर्वाह गरिरहेका छन् सोमदत्तले भनेर देखाइएको हुन्छ। जस्तै ब्राह्मणहरूले पालना गर्नुपर्ने नियमहरू, सबेरे उठ्ने, नुहाई धुवाई गर्ने, पूजापाठ, जप, मन्त्र इत्यादि गर्ने, यस्ता प्रकारका कार्यहरू चाहिँ सोमदत्तले एकदमै राम्रोसँग पालना गरिरहेका हुन्छन् भने अर्को पात्र सुम्निमा किराँत वंशकी हुन्छन्। यस अर्थमा हेर्दा सोमदत्त र सुम्निमाको यो विचार सोच र उनीहरूलाई कसरी हुर्काइयो र उनीहरूको त्यो समाज नै फरक परिरहेको हुन्छ र यस्तो दुई खालका फरक फरक पात्रहरूलाई लिएको छ यो उपन्यासमा। यिनीहरू बालक हुन्, त्यति ठुला वयस्क पनि होइनन्, तर पछि एउटा ठाउँमा उनीहरू दुईजनाको भेट हुन्छ। सोमदत्त गाई चराउनलाई आएका हुन्छन्, सुम्निमा खेल्दै खेल्दै आएकी हुन्छन्। त्यति टाढा हुँदैन उनीहरूको गाउँ अनि त्यसरी उनीहरूको भेट भइसकेपछि भनाभन कुराहरू, यस्तो खालका कुराहरू हुन्छ र उनीहरू एकअर्कालाई साथी साथी मान्छन् र यहाँनिर चाहिँ मलाई उनीहरूको यो कस्ता खालका कुरा हुन्छन् भने एकदम गहिरा खालका कुरा हुन्छन्, उमेरभन्दा अलि धेरै नै वयस्क मानिसहरूले गर्ने खालका कुरा गर्छन्। यसमा चाहिँ मलाई सुम्निमाको तर्क अझ बढी सशक्त लाग्छ। सोमदत्त र सुम्निमाको कुराहरू मेरो स्मरणमा भएको कस्तो हुन्छ भने सोमदत्तले भन्छन्, हामीले अब हाम्रो धर्ममा चाहिँ भोजन नगरेर व्रतहरू बस्यौँ भने चाहिँ भगवान् खुसी हुनुहुन्छ भन्ने खालका कुरा गर्छन्, किनभने उनलाई त सानैदेखि त्यही नै सिकाइयो अनि ब्राह्मण भएको हिसाबले पनि, अनि यो निर्जल व्रत बस्ने पनि चलन हुन्छ अनि दिनभरि भोजन नखाने वा एक छाक नखाने र भगवान्को लागि व्रत बस्ने यस्तो खालको संस्कार रहेको छ। तर सुम्निमा भने यो कुरा सुनेर छक्क पर्छिन्, उसले तर्क दिन्छन्, होइन भगवान्ले हामीलाई बनाउनु भएको हो, भगवान्ले त कहाँ हामीलाई खाना नखाई बस भन्नुहुन्छ त, भगवान्ले त हामीलाई टन्न खाओ
अगाउँजी बसबो भन्नुहुन्छ त भन्ने खालको कुरा चाहिँ सुम्निमा गर्छिन्, किनभने उनलाई जुन संस्कारमा हुर्कायो, जुन समाजमा उनी हुर्किन्, त्यो चाहिँ धेरै नै फरक पर्छ। अब हामीले अहिले पनि हेर्दाखेरि पनि यी दुईवटा चाहिँ जात जातिबिच चाहिँ भिन्नताहरू छन्, तर अहिले त यो जात जातिको कुराहरू पहिले जति त्यति धेरै त कठोरताका साथ त मानिँदैन, तर पनि त्यो सामान्य जुन अब जस्तो समाजमा हुर्कियो त्यस्तै नै त मस्तिष्कमा बसेको हुन्छ बालबालिकालाई, जे जे गरेको छ अब हाम्रो बुवा आमाले हजुरबा हजुरआमाले त्यही नै छाप परिरहेको हुन्छ, र त्यसकै एउटा परिणाम भनौँ सुम्निमाको सोच र सोमदत्तको सोचाइमा चाहिँ फरक पर्न जान्छ। र यसरी उनीहरूले देउताको विषयमा र आफूले त्यो पालना गर्ने धर्मको विषयमा यो तर्कहरू राख्छन्, आफ्नो पक्षको तर्कहरू राख्छन्, र त्यो उमेरमा त्यतिको तर्क राख्नुलाई मैले उनीहरूको भनाभन अनि तर्कहरू, अनि कुनै कुनै बेला सोमदत्त रिसाउँछन् अनि सुम्निमाले मैले धेरै बोलेँ कि क्या सोमदत्त तिमी नरिसाऊ भन्ने खालको कुराहरू पनि गर्छिन्, र यस्ता प्रकारका कुराहरू छन् उनीहरू दिनदिनै जसो भेटिरहेका हुन्छन्, र उनीहरूको उमेर पनि क्रमशः बढ्दै बढ्दै गइरहेको हुन्छ, र उमेर बढ्दै जाने क्रममा एक दिन सोमदत्तले सुम्निमा तिमी अब लुगा लगाएर शरीर ढाकेर हिँड्ने गर भनेर भन्छन्। उनलाई चाहिँ आफू विचलित भइहाल्छु कि सुम्निमा त अब हुर्कँदै गएको छ, सुम्निमाको शरीर नै हुर्कँदै गएको छ, र यो कुराले चाहिँ सोमदत्तलाई चाहिँ अलि असहज महसुस गराइरहेको हुन्छ। तर सुम्निमा चाहिँ एकदम चञ्चले केटाकेटीपन चाहिँ सुम्निमामा बढी हुन्छ, र यस्ता कुराहरू छन्। र सोमदत्तले के गर्छन् भने अब सुम्निमाबाट चाहिँ अब उमेर पनि हाम्रो ठुलो हुँदै गयो, हामीले आफ्नो शरीरमाथि काबु राख्नुपर्छ भनेर चाहिँ सुम्निमाबाट चाहिँ उनी टाढा हुन खोज्छन्। सोमदत्त चाहिँ सुम्निमाबाट त टाढा हुन खोज्छन् नै, तर सुम्निमाबाट मात्रै होइन, उनको चाहिँ सोच कस्तो हुन्छ भने म विवाह गर्दिनँ, मलाई यो यस्ता प्रकारका कुराहरूमा मोह छैन, म चाहिँ अब ध्यान गर्छु, ध्यान गरेरै आफ्नो जीवन बिताउँछु भन्ने खालको सोच उनमा हुन्छ, अनि उनी ध्यान गर्छु भनेर जान्छन् पनि, तर जब उनी फर्केर आउँछन् उनी अलिक कमजोर जस्ता भएर आउँछन्। धेरै ध्यान गरेर पनि उनको शरीर नै अर्कै भएको हुन्छ, सुम्निमासँग भेट्नु भएको पनि धेरै भइसकेको हुन्छ, उमेरले पनि दुईजनै वयस्क भइसकेका हुन्छन्। तर पनि सुम्निमालाई बिर्सन भनेर गएका सोमदत्तले चाहिँ सुम्निमालाई पूर्ण रूपमा चाहिँ बिर्सन सक्दैनन्, कहिल्यै पनि सक्दैनन्। र पछि अब सोमदत्तको यो वंश अगाडि बढाउने कुरा हुन्छ, त्यसका लागि गृहस्थ जीवन पालना गर्नुपर्छ भन्ने कुरा सोमदत्तको पिताले माताले गर्नुहुन्छ, विवाह गर्नै पर्छ भन्ने खालका कुराहरू हुन्छन्। सोमदत्तको विवाह पनि हुन्छ, र सोमदत्तको विवाह भइसकेपछि यो मध्य भागसम्म लगभग मैले यहाँहरूलाई सुनाएँ कथा। अब सोमदत्तको विवाह भइसकेपछि सोमदत्तकी श्रीमती उनीसँगको सोमदत्तको सम्बन्ध कस्तो हुन्छ त भन्ने कुराहरू हामी जान्न बुझ्न सक्छौँ त्यसपछिको कथामा चाहिँ। अनि उनीहरूले प्रयास गर्छन् यो वंश अगाडि बढाउन, छोरा जन्माऊ भनेर अनेक विधिहरू गरेर पूजापाठ पनि गर्छन्, तर पनि उनीहरूको चाहिँ सन्तान हुँदैन, उनीहरू निसन्तान नै रहन्छन्। र यस्तो अवस्थामा चाहिँ अब उनीहरू पति पत्नी बिचको सम्बन्ध पनि त्यति राम्रो भइ नरहेको अवस्था हुन्छ, र यस्तै यस्तै भइरहन्छ। उता सुम्निमाको त विवाह भएर एकजना छोरी पनि भइसकेको अवस्था हुन्छ, र यस्तै छ, यस्तै बिचको कुराहरू छ। अनि सोमदत्त र उनकी पत्नीको विषयमा कुराहरू गरिएको छ, र आफूले जति प्रयास गर्दा पनि आफ्नो वंश अगाडि बढ्दैन जस्तो स्थिति देखेपछि सोमदत्त पनि चिन्तित हुन्छन्, उनकी पत्नी पनि चिन्तित हुन्छन्, र उनले चाहिँ बिजुवालाई खोज्दै खोज्दै गए जान्छन्। अब सुम्निमाहरूको गाउँमा बिजुवा भनेको किराँतीहरूको एकजना मुख्य व्यक्ति जसरी देखाइएको छ पुस्तकमा, र उहाँले चाहिँ केही मन्त्र या भनौँ झारफुक जस्तो त्यस्तो गरेपछि चाहिँ केही चमत्कार हुनसक्छ भन्ने खालको कुरामा खोज्दै खोज्दै जान्छन्। र त्यसपछि सुम्निमा र सोमदत्तको फेरि भेट हुन्छ, उनले सुम्निमालाई चिन्दैनन् तर पछि चिन्छन्। त्यसपछि सुम्निमाले सोमदत्तसँग कुराकानी गर्छिन्, उनले त्यो जे जे गर्न भनेका हुन्छन् त्यो प्रकारका कार्यहरू सोमदत्तलाई गरिदिन्छन्, अनि त्यो पूजापाठहरू इत्यादि, अनि यो भेष परिवर्तन गर्नुपर्छ भन्ने खालको कुराहरू आउँछन्। सोमदत्त एकदमै कठोर भएको हुनाले पनि उनी खुलेर जीवन बाँचिरहन सकेका छैनन् भन्ने खालको कुरा पनि देखाउन खोजेको हो कि जस्तो मलाई लाग्छ। र यस्तै हुँदाहुँदै अब यो पुस्तकको अन्त्य चाहिँ अलि मैले भनिहाल्न चाहिँ यहाँहरूलाई आफ्नै हिसाबले
बुझ्नुहोस् भन्ने हिसाबले पनि अन्त्यको अलिकति चाहिँ मैले भने सुमदत्तको छोरा जन्मन्छ पछि अनि सुमनिमाको छोरी जन्मेकी हुन्छन् अगाडि नै जन्मेकी हुन्छन् र त्यसरी अब सुमनिमाको छोरी र सुमदत्तको छोरा पनि पहिला जसरी सुमदत्त र सुमनिमाको यो मित्रता थियो त्यस्तै प्रकारको मित्रता हुन्छ उनीहरूको छोरा र छोरी बिच पनि तर अब जसरी सुमदत्त सुमनिमाबाट टाढा गए सुमनिमाको समीप आउन डराए अब त्यस्तो हुन्छ या कथाले अर्कै मोड लिन्छ त भन्ने कुराहरू अब यो अन्त्यमा चाहिँ सुमदत्तको छोरा र सुमनिमाको छोरीको पनि कथा चाहिँ यहाँ देखाइएको छ र अन्त्यमा के हुन्छ त भनेर जान्न त हजुरहरूले यो उपन्यासै पढ्नुभयो हुन्छ र बिचको पनि धेरै भागहरू मैले भनेको छुइनँ भन्न छुटाएँ किनभने यहाँहरूले पढ्दा पनि यहाँहरूलाई पनि एक खालको अब के होला त भन्ने कौतूहल त चाहिँ नसकियोस् भन्ने हिसाबले नै र अन्त्य पनि मलाई एकदमै राम्रो लागेको यो पुस्तकको हामीले पढ्दै आउने अन्य उपन्यासहरूभन्दा पनि बिबी कोइरालाले लेख्नुहुने उपन्यासहरूमा चाहिँ मलाई उहाँको उपन्यास अन्त्य गर्ने शैलीले पनि एकदमै प्रभावित गरेको छ अन्य पुस्तकहरूभन्दा धेरै फरक चाहिँ हामी यसमा पाउँछौँ र समग्रमा भन्नुपर्दा सुमनिमा भनेको कथावस्तु मैले भनि नै हालेँ र यस्तै प्रकारको फरक फरक संस्कृति धर्मका कुराहरू छन् र आफ्नो मनमा लागेको कुरा र कठोर धेरै कठोर भएर अझ हामीले चाहिँ धेरै यो सोमदत्त भन्ने पात्र जो छन् उनले चाहिँ धेरै कठोर भएर यो सांसारिक मोहबाट नै म टाढा बस्छु भनेर बसेका हुन्छन् र यस्ता प्रकारका कुराहरू चाहिँ हामी प्रशस्त मात्रामा पढ्न पाउँछौँ यो उपन्यासमा चाहिँ र हजुरहरूले पढ्नुभएको छैन भने एकचोटि सुमनिमा भन्ने उपन्यास बिबी कोइरालाले लेख्नुभएको पढ्न सक्नुहुन्छ त्यति धेरै लामो पनि छैन उपन्यास ठिक्क छ चाँडै पढिसकिने बुझ्नलाई पनि त्यति धेरै कठिन नहोला जस्तो मलाई लाग्छ र यति भन्दै मैले आजलाई बिपी कोइरालाले लेख्नुभएको सुमनिमा भन्ने पुस्तकको विषयमा केही चर्चा गरेँ र म छिट्टै नै फेरि अर्को उपन्यास लिएर पनि आउने नै छु मलाई त्यतिन्जेलको लागि बिदा दिनुहोला धन्यवाद